नेवा भूमि संस्कृति र सम्पदालाई बचाउन र आफ्नो अस्तित्वको लागि पहिचानको लागि सभ्यताको लागि निरन्तर रूपमा तपाईहरु लागिरहनु भएका तपाई हामी सक्त रूपमा लागिरहेका सबै नेता अभियन्ताहरुमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट जुजो लप्पा अभिवादन व्यक्त गर्न चाहन्छु। पहिलो कुरा म क्षमा माग्न चाहन्छु। मैले नेपाल भाषामा तपाईहरुको बीचमा अथवा हाम्रो बीचमा म नेपाल भाषामा मेरो आफ्नो अभिव्यक्ति दिन नसकेकोमा क्षमा चाहन्छु। म के भाषामै यो मेरो बाध्यता हो रहर चाहिँ होइन किनभने दा बच्चा देखि नै अब मलाई नेपाली भाषामा पठन पाठन गर्न सिकाइयो मेरो आफ्नो भाषाहरु पनि मरिदै मार्दै राज्यले त्यो खालको नीति लियो र म अहिले के भाषामै तपाईहरुको बीचमा संवाद गर्ने प्रयत्न गरिरहेको छु। म लामो कुरा बोल्दिन म सुन्नै आइराखेको धेरै कुरा किन म लामो कुरा गर्दैन भन्दा मूल कुरा यो जो प्रधानमन्त्रीलाई स्मरण पटकौं पटक दिएकोले स्मरण र यसको जवाफदेहिताको लागि जो सवाल पत्र छ त्यसको सन्दर्भमा मूल रूपमा यसले जुन कुराहरू कन्टेन्टहरू यहाँ छ त्यसमा मेरो कुनै विमति छैन एकैबद्धता छ यसमा यसमा भाषाका हिसाबले शैलीका हिसाबले मिलाउने कुरा अघि श्रीकृष्णजीले प्रस्तुत गर्दा राख्नु भएको थियो त्यो मिलाउने कुराहरू होला नि केही टेक्निकल शब्दहरू त्यसो भएको हुनाले म नेपालका आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट म पूर्ण रूपमा एकबद्धता र यसमा सही छाप लगाउनु पर्ने संस्थाले व्यक्तिले अथवा महासंघसँग सम्बद्ध संगठनहरूले गर्ने कुरामा कोही कन्फ्युजनमा नरहनु होला त्यो नेपाल आदिवासी जनजाति महासंघ यसमा पूरै सहयोग गर्ने समर्थन गर्ने र कहाँ ज्ञापन पत्र दिँदाखेरि हामी उभिनु पर्ने ठाउँमा उभिने कुरामा म तपाईहरुको बीचमा स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा दोस्रो कुरा मसँग पनि धेरै प्रश्नहरू छन् म बुद्ध भगवान पनि परिन अथवा म मार्क्सवादीको भाषामा भन्दा तपाईको मार्क्स काल मार्क्स के लेलिनहरू पनि परिन माओ सेटिङ पनि परिन अथवा लोकतन्त्रवादीको धारमा हेर्ने भने म गान्धीहरू पनि परिन नेल्सन मण्डेला पनि परिन म पनि तपाईहरु जस्तै संघर्ष गर्नु पर्दो रहेछ लाग्नु पर्दो रहेछ नलागी हुन्न रहेछ जागरूक हुनु पर्दो रहेछ होइन भने हामीलाई प्रयोग गर्दै आइदो रहेछ हिजोदेखि अहिलेसम्म अझै पनि प्रयोग गरिरहेछन् म कुनै दलको नाम लिन चाहदिन तपाईँ हामी सबै यो हलमा भइरहेको हामी आफ्नो तर्फबाट आफ्नो बुझाइसहित हामी यहाँ छौँ मुद्दामाथिको बुझाइसहित नेपालको राजनीतिक इतिहासको तपाईँको हिजोदेखि अहिलेसम्म हामीलाई गरिरहेको नाक कान काटेको इतिहासदेखि लिएर अहिले हामी माथि गरिरहेको विभिन्न दमनका आरोह र अवरोहहरू पार गर्दै त्यो कम्तीमा त्यो कुराहरू बुझेर हामी यहाँ उपस्थित भइरहेछौँ। त्यसैले मसँग पनि धेरै प्रश्नहरू छन् तर उत्तर छैनन् म पनि उत्तर खोजिरहेको छु। अघि प्रेमजीले भन्नुभएको छ प्रेम शिल्पकारजीले जेन्युन कुरा उठाउनु भएको छ भन्दा नमिठो लाग्यो होला सुन्दा हामीलाई कति नमिठो लाग्यो होला कहिले अनकम्फर्टेबल पनि फिल भयो होला दुईजना अथवा एक दुईजना साथीहरू जो नेवार समुदायको वंशमा नहुर्किएर यहाँ उपस्थित भइरहेको शङ्कर दाइ र म छु अहिले चाहिँ हामीलाई त्यस्तो छैन हामीलाई त्यस्तो लाग्दैन म बाई पर्सनल्ली पनि उहाँले उठाउनु भएको कुराहरू जेन्युन कुराहरू छ हामीले कसरी हेर्ने होला यो नेवाको भूमिको कुरालाई संस्कृतिको कुरालाई हाम्रो बिचमा संवाद जसरी कम्युनिकेट र संवाद हुनुपर्ने हो त्यो संवादहरू अझै पुगेका छैनन् हो हाम्रा कार्यशैलीहरू अर्को भाषामा कम्युनिकेट गर्दाखेरि पुग्दैन होला कतिपय कुरा तर मेरो कुरा कहाँ मात्रै हो यहाँनिर कहाँ मात्रै कुरा हो भन्दा मैले मसँग पनि धेरै प्रश्न हुँदाहुँदै प्रश्नहरू सहित म आदिवासी जनजाति आन्दोलनमा छु खोइ मेरो स्वायत्त क्षेत्र भन्दै हिँडिरहेको छु यहाँ प्रश्नै प्रश्न छ यो ज्ञापन पत्रमा पनि त्यसको उत्तर खोजिरहेका छौँ हामी प्रधानमन्त्रीबाट उत्तर खोजिरहेका छौँ दलबाट उत्तर खोजिरहेका छौँ राज्यबाट उत्तर खोजिरहेका छौँ त्यसैले यो लडाइँ चाहिँ मैले बार बार भन्ने गरिरहेको के हो भन्दा राज्य हुने र राज्य नहुने बीचको लडाइँ हो काठमाडौँको नजिकै शासन व्यवस्था भयो पृथ्वीनारायण शाहका शाहकालीन शासनदेखि राणाकालीन हुँदै विभिन्न पञ्चायत भोग्दै देख्दै सबै हुँदै आइसकेको गणतन्त्र कालसम्म आउँदाखेरि हामी राज्यमा हामी चाहिँ त्यहाँ हाम्रो यो राज्य हो भन्ने कहिले पनि हामीलाई अनुभूति भएन तर एउटा निश्चित समुदाय निश्चित जाति निश्चित भाषा बोल्ने निश्चित संस्कृति मान्ने निश्चित पोसाक बोक्नेको मात्रै राज्य भयो हामी राज्यविहीनता हिजोदेखि जसरी हामीमाथि षड्यन्त्रपूर्वक ढङ्गले नेपालको जो अहिलेको सरहद बन्यो सीमा बन्यो त्यहाँदेखि हामी राज्यविहीनतामा हामी राज्यको खोजी गर्दै नेवा स्वायत्त राज्य त्यसैको खोजी हो तमान त्यसैको खोजी हो मगरा त्यसैको खोजी हो लिम्बुवान त्यसैको खोजी हो त्यसैले त्यो अभियानमा तपाईँ हामी गरिराखेका छौँ जसरी यो म कोही थाहा भएर धेरै कुरा जान्ने भएर मैले तपाईँहरूको बिचमा यो कुरा गरिरहेको छैन
म भन्दा धेरै व्यक्तित्वहरू म यहाँ देखिरहेको छु अगाडि कोही यहाँ माथि बसेको होला कोही तल बसेको होला यो तल र माथिमा म धेरै म हायरार्कीमा विश्वास पनि गर्दिनँ म राख्दिनँ पनि त्यसो भने हरेक राजनीतिक परिवर्तनहरूमा तीर्थराम दङ्गोल त यहीँ हुनुहुन्छ लामो समय काङ्ग्रेसमा बिताइराख्नु भएको अहिले पनि बिताउँदै हुनुहुन्छ हाम्रो त काङ्ग्रेससँग पनि प्रश्न छ नि छैन र छ नि हामीसँग लामो समय कम्युनिस्टमा लागिरहेको जो तपाईँको कम्युनिस्ट निर्माण गर्दाखेरि काठमाडौँमा चाहिँ तपाईँको निर्माण गर्दाखेरि कम्युनिस्ट पार्टीमा लागेकोहरू हामी यो हलमा पनि छौँ होला छौँ तर त्यो कम्युनिस्ट पार्टीसँग हाम्रो प्रश्न छ नि त्यसले उत्तर दिएको छैन नि हामीलाई छ र हामीले भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिरहेछ मत हालिदिनुपर्छ हामीले सही छाप थोकिदिनुपर्छ अनि कस्तो जन्मिन्छ ओली जस्तो तानासा जन्म यही हो नि त हामीले गरेको थियो हिजोदेखि अहिलेसम्म त्यसैले म त के भन्छ मसँग केही पनि उत्तर छैन मसँग एउटै मात्रै मसँग मेरो एउटै मात्रै मेरो के छ भन्दा सङ्घर्ष नगरिकन हुन्न रहेछ त्यो आफ्नै बल र बुतामा योभन्दा अर्को मसँग त उत्तरै छैन के गर्ने कसो गर्ने कसरी गर्ने त्यो आफ्नो बारेमा छलफल गरौँला तर सङ्घर्ष बिना हामी त हिजो गऱ्यौँ नि त हाम्रा तपाईँको अस्ति हामीले शैलेश दाईले अस्ति यस्तो राम्रो स्टेटमेन्ट जारी गर्नुभयो तपाईँको उमा के अरे तपाईँको शुक्रराज शास्त्रीको शालिकमा उभिएर उहाँले माधव राज जोशीले बोलेको स्टेटमेन्ट भेता भयो हुन चाहियो त यही छ भनेदेखि हामीले त हरेक राजनीतिक परिवर्तनमा त्याग योगदान के गरेनौ के गुमाएनौ तर कसको लागि रहेछ त कोइरालाको लागि रहेछ यही होइन त पहिलो पौडेलको लागि रहेछ खनालको लागि रहेछ दालको लागि रहेछ भट्टाईको लागि रहेछ देउबाको लागि रहेछ पोखरेलको लागि रहेछ हामी त लामो समयदेखि यसैमा हामी त परेक हुँदै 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 आएर युज एन्ड थ्रो हुँदै जुझ्दै नेवारको नेवारको बिचमा जुदाइरहेको छ राई र राईको बिचमा जुडाइरहेछ लिम्बू र लिम्बूको बिचमा जुडाइरहेछ अनि थारूको थारूको बिचमा जुडाइरहेछ अनि थारू र नेवारको बिचमा जुडाउँछ नेवार र तामाङको बिचमा जुडाउँछ यो सबै यो कन्सपिरेसी थ्योरीबाट आबद्धमा हामीले मुक्त भएर सङ्घर्ष गर्नुभन्दा विकल्प छैन मेरो त यति हो म चाहिँ अरू केही पनि छैन मसँग उत्तर छैन मसँग प्रश्न त कति छन् कति छन् बर्खेल्ती तपाईँ हामी हरेक छलफलमा नेवारहरूको म यो पछिल्लो समय तपाईँको भाग्यवश दुर्भाग्यवश जे भनौँ म अहिले पछिल्लो समयहरू विभिन्न यो सम्पदाको संस्कृतिको अहिले त तपाईँको सम्पदा बचाउनुपर्छ संस्कृति बचाउनुपर्छ भनेर राज्यको आफूलाई ठेकेदारी थान्ने मसियाहरू चाहे त्यो सरकारमा काङ्ग्रेस होस् चाहे जनता समाजवादी होस् चाहे राप्रपा होस् चाहे कम्युनिस्ट होस् कसैले यो सम्पदा हिटीको म संरक्षण गर्नुपर्छ कसैले पोखरीको संरक्षण गर्नुपर्छ कसैले भन्छ काठमाडौँ भ्यालीभन्दा बाहिर आएको यही हो आदिवासी र अनादिवासी बिचको फरकको भिन्नता यही हो आदिवासी रैथानेर चाहिँ तपाईँको आदिवासी भिन्नता यही हो गरेको छ यो संरक्षण गर्ने को जागिरहेछ त भन्दा सदिउँदेखि तपाईँ हामी देशलाई हिटी संरक्षण गर्नु पर्यो सम्पदा संरक्षण गर्नु पर्यो यहाँको नेवा भूमिमाथि यो भयो त्यो भयो भनेर नेवारै जागिरहेको छ अघि प्रश्न उठ्यो र तर नेवारभन्दा गैर जनजातिहरू पनि किन सिरियस एटेन्सन भइरहेको छैन यो जायज प्रश्न छ यो नाजायज कुरा छैन यसको उत्तर मसँग पनि छैन तर सम्वाद र छलफलबाट यो कुराहरूलाई कसरी अगाडि डेलिभर भएर जाने होला कम्युनिस्टको भाषामा भन्छ नि प्रधान शत्रु के भन्छ होइन तर तिर त हान्यो तपाईँहरूको हाम्रो जिउमा तिर त लागेको छ त्यो तिर हामीले निकाल्न पाएको छैनौँ रक्ताम्य भइरहेछौँ त्यो तिर कसले हान्यो भन्ने कुरा पनि हामीलाई थाहा छ अब हामी यो तिर निकाल्ने प्रयास गरिरहेका छौँ त्यो नेवारलाई हानिरहेछ थारूलाई हानिरहेछ पुर लिम्बू र राईले हानिरहेछ मगरलाई हानिरहेछ चेपाङलाई अस्ति पानीमा छोपी चाहिँ तपाईँको केही कोभिड नाइनमा सूर्यबार तामाङहरू किर्तिपुरमा मरिरहेका छन् होइन र नेवारै के अरे त जनजातिभित्रको मात्रै कुरा गर्ने भने अझ अरू बहिष्कृत सीमान्तिकहरू हेर्ने भने राजु सदादेखि लिएर तपाईँको नवराज बिकहरू विभिन्न छ नि तिर त हामीलाई त एकपछि अर्को गर्दै हानिरहेका छ तपाईँ हामीले तिर चाहिँ तपाईँ हाम्रो जिउमा छ तर त्यो निकाल्न हामी प्रयास गरिरहेका छौँ हिजोदेखि अहिलेसम्म काठमाडौँमा खाल्डोमा जब शाहको चाहिँ उदय भयो त्यहाँदेखि कर्मशः हामीले त भन्यो प्रतिगमन त अहिले मात्रै होइन हामीले त भनिरहेछौँ प्रतिगमन पुसको पाँच गते खड्गप्रसाद शर्मा ओलीले संसद विघटन गर्दाखेरि प्रतिगमन त दाललाई पो भयो होला त प्रधानमन्त्री हुन नपाएको पीडा पौडेल र चाहिँ तपाईँको शेरबहादुर देउवालाई पो त्यस्तो अनुभूति होला काङ्ग्रेसको कुरा गर्ने दुईटै हातमा लद्दु छ अरे त्यही भनिराख्नु भएको छ नि त होइन तर हामीलाई त हिजोदेखि जतिखेर हाम्रो नाक कान काट्ने इतिहास निर चाहिँ लेखियो जतिखेर हाम्रो भाषा र संस्कृतिमाथि बलात् गरियो जतिखेर हामीलाई चाहिँ गोली तेर्साइयो तपाईँको टिकापुर घटना त पछिल्लो घटना हरेक स्टेप स्टेप प्रतिगमन भइरहेछ हाम्रो लागि त होइन र यही हो नि त हाम्रो त हाम्रो पीडा त यही हो नि त संसद विघटन हुनु र संसद पुनर्स्थापना हुनुमा मलाई कोही छुनेवाला छैन र छोएको पनि छैन मलाई म व्यक्तिगत रूपमा चाहिँ किन भन्दा संसद पुनर्स्थापना भयो भने हुने पो हो त दालै हो खनालै हो यही होइन त
देउबै हो पौडेलै हो त्यहाँ त तीर्थधाम दङ्गल हुने होइन तर हामीले भनिराखेको के हो भन्दा त्यो स्टेप चाल्दै गर्दाखेरि राज्यका हरेक अङ्गहरू क्याप्चर गर्दै आउँदाखेरि यसरी मैले उभिएर पनि बोल्न पाउँछु कि पाउँदैन सङ्कटकाल लाग्यो भने आर्मी अगाडि फरफरनमा आइपुग्यो भने भन्ने चिन्ताले म चाहिँ आन्दोलित हुन तयार छु मेरो चिन्ता भोलि यति मेरो भाषा मैले खोइ मेरो भाषा भन्न पनि म पाउँछु कि पाउँदिन अथवा खोइ मेरो अनुहार भएको मान्छे खोइ त तपाईँको राज्यका अङ्गहरूमा भन्नको लागि म पाउँछु कि पाउँदैन भनेर म आन्दोलित हुन सर आन्दोलित बिना आन्दोलन सङ्घर्ष बिना हामीसँग शक्ति अर्को पनि छैन राज्यका हरेक अङ्ग सेना प्रहरी प्रशासन ब्युरोक्रेसी सबै सबै त एउटा निश्चित त्यही भएर मैले भनेको छु यो लोकतन्त्र होइन यो निश्चित जातितन्त्र निश्चित जातितन्त्र मात्र होइन त्यो जातितन्त्रभित्रको पनि निश्चित एकल नस्लवादी जातिवादीको निश्चित गुटले चलाएको तन्त्र हो तर हामीले त लोकतन्त्र भनेर लड्यौँ लडे हाम्रो मान्छे स्वाधत्त भए अङ्ग भङ्ग भए यही आन्दोलनमा घाइते भएका साथीहरू यो हरेक राजनीतिक परिवर्तनमा घाइते भएका र जीवन तपाईँको पञ्चायतको विरुद्ध लडेका व्यक्तित्वहरू यही हुनुहुन्छ पञ्चायतमा विरुद्ध लडेको बहुदल पुनर्स्थापनाको लागि लडेको 10 वर्ष युद्धलाई माओवादीलाई हतियार बिसाऊ 7 दललाई राजनीति के अरे तपाईँको राजा छोड गणतन्त्रमा जान पर्यो भनेर लडेका लडाइँहरू भइसकिस तर हामी हाम्रो लागि लड्दा त एक्लै लड्न पर्दो रहेछ नि त यो त पक्का कुरा हो नि नेवारको लागि लड्दा त नेवार एक्लै लड्दो रहेछ हिजो त आऊ अहिले पनि भन्छन् तपाईँलाई भन्न सुरु गरे होला नि दलहरूले आउनुहोस् संसद पुनर्स्थापना गरौँ पहिला अनि दोस्रोमा कुरा गरौँला तपाईँको अहिले पनि भन्छ पहिला यो गर्नु यो ठुलो महा हो नि त यो त महा हो हामीलाई त योभन्दा महा कहाँ हो भन्दा जतिखेर टिकापुरको काण्डमा चाहिँ गोली ताकी ताकी थारूलाई हानेर घर जलाउ कि सङ्कट आएर म भर्खर त्यही कार्यक्रममा त आएका छन् त्यही पहिलो संविधान सभामा अप्सन हुँदा हामी नेवारहरूको भाषा र संस्कृतिमाथि तपाईँको हाम्रा कंसकारहरू सिद्धिचरण श्रेष्ठहरू नेपाल भाषामा कविता लेखे बाबा कविता र साहित्य लेखे बाबा जेल गएदेखि अथवा शुक्रराज शास्त्रीले जोशीले व्याकरण नेपाल भाषामा लेखे बापत जेल गएको आरोप त यही थियो नि त एउटा होइन र हामीले पढेको यही होइन त्यसैले यो आन्दोलन र सङ्घर्ष अब अरूको लागि होइन आफ्नो लागि लड्ने हो मैले त यतिसम्म मसँग उत्तर अरू उत्तर मसँग छैन लड्यौँ हामी अहिले कसै हामी समाजवादी हौँला केही हौँला मैले त भनिरहेछु वेट एन्ड सी द न्यू पोलिटिकल पार्टी कसरी तिनीहरू काम गर्दो रहेछन् हेरौँ न त महन्त ठाकुर कसरी गर्दो रहेछन् ब्ल्याक एन्ड व्हाइटमा रङ र राइटमा भन्नेवाला छैन राजनीतिक दललाई तर म यति दाबी गर्न सक्छु काङ्ग्रेस र कम्युनिस्टले नेपालका आदिवासी जनजातिहरूलाई बेसरी प्रयोग गर्यो यति चाहिँ म भन्न सक्छु म फेरि कन्जर्भेटिभ पार्टीको रापरपाको पक्षपोषण गरिरहेको छैन म एउटा अभियन्ता भएर भनिरहेको छु तर समाजवादीले नै बेसरी गर्छु भनिरहेको छ तर खोइ यो नेवारको सम्प्रचार र संस्कृति र भूमिको संरक्षण गर्न लागि कहीँ छलफल भएको तपाईँले देख्नुहुन्छ सचिवालयमा अथवा तपाईँको त्यहाँ चाहिँ पार्टी शीर्ष कमिटीहरूमा देख्नुहुन्छ समाजवादीमा हामी लागेका साथीहरू पनि आउँला यहाँ काङ्ग्रेसमा लागेका आउँला कम्युनिस्ट त्यसैले हाम्रो प्रश्न सहित चाहे दल तपाईँ हामी बहुदलीय शासन व्यवस्थामा फेरि निर्दलीय कुरा गरेर नि भएन होला सबै निर्दलीय हो भन्न त सकिन्न होला नि त होइन कि त्यो त पञ्चायती भाषा भइहाल्छ नि सबै पञ्च होइन तीर्थराम दाई सबै नेपाली सबै पञ्च भइहाल्छ फेरि सबै पञ्च तीर्थराम दाईहरू यहीँ हुनुहुन्छ म यहीँ भनिरहेको छु होइन त्यसैले मैले मेरो आग्रह विनम्रतापूर्वक मैले लामो बोलेँ होला सरी त्यसो भएको हुनाले ढिलो आउने हामी फेरि कस्तो छ बानी भन्दा ढिलो आउने ठुल्ठुलो कुरा गर्ने होइन त्यसैले मेरो चाहिँ म एकदम म यति मात्रै भन्न सक्छु छलफल संवाद लोकतन्त्रमा को आधारभूत मूल्य र मान्यतामा संवाद गर्ने सङ्घर्ष घर्षणहरू पैदा गर्ने मैले भने राज्य भिन्नता र राज्य हुने र राज्य नहुने बिचको लडाइँ चाहिँ यो चल्छ अन्तहीन लडाइँ हो पद्मरत्न ताल तुलाधर म आज पनि नागरिक आन्दोलन लाग्दा एउटा प्रश्न चाहिँ मलाई राजेन्द्र सर एकदम खट्किरहेछ म नागरिक आन्दोलनमा लाग्दाखेरि अहिले म नागरिक आन्दोलनमा पनि छु त्यहाँबाट पनि मैले सिधा कुरा भन्ने भनिरहेको छु त्यहाँबाट पनि म मेरो इस्यु उठाउँछु कसरी हेर्दो रहेछ यो राज्यले मलाई त जातिवादी हेरेको छ नि त राज्य राजनीतिक दल तीर्थराम दङ्गलदारले लाग्छ मैले कहिले काहीँ क्रान्तिकारी मैले अहिले स्टेटमा त्यो स्टेटमेन्ट जारी गरेँ प्रचण्डलाई प्रचण्डै अगाडि यदि रेशम चौधरी थारू अपराधी हो भने प्रचण्ड मुख्य अतिथि अपराधी हो भन्ने मै फुच्छु मैले भने होइन तर त्यसरी मैले कुरा गर्दाखेरि मैले त साम्प्रदायिक काङ्ग्रेसमा हुने जनजातिले नि साम्प्रदाय देख्न सक्छ कम्युनिस्टमा हुनेले नै देख्न सक्छ समाजवादीमा हुनेले नि रापरपा अथवा यो कन्जर्भेटिभ पार्टीको त अथवा यस्ता यस्तै स्थितिवादी पार्टीको त म धेरै जान्न अहिले यो र मलाई अहिले खट्किराखेको कुरा के हुन्छ भन्दा मसँग धेरै प्रश्नहरू नहुँदाखेरि कहिले काहीँ यो नागरिक आन्दोलन लाग्दै जाँदाखेरि मैले मेरो गार्जियनसिप खोज्दै रहेछु मैले गार्जियनसिप खोज्दै रहेछु अरू साथीहरू नागरिक आन्दोलनमा लागेको एउटा
निश्चित जात जो जो जसले लामो समयदेखि शक्ति र स्रोतको अभ्यास गरेको छ त्यो समुदायहरूको गार्जियनसिप चाहिँ भेट्दा रहेछन् उनीहरूले. मलाई चाहिँ अहिले पद्मरत्न तुलाधर दाई भएको गएर म नि घरमा बिहान गरेर दाई यो नागरिक आन्दोलनमा म फुच्चे छु के गर्नुपर्छ होला भनेर म चाहिँ प्रश्न सोध्थेँ होला तर म लाग्न चाहिँ लागिरहेको छु आन्दोलित हुनु पऱ्यो सङ्घर्ष गर्नु पऱ्यो यहाँ लाग्नु पऱ्यो भनेर मैले राजेन्द्र सरसँग पनि हिजो भने मैले मलाई भित्र लागेको कुरा हो. हामी त न हामीलाई छहारिदिने मान्छे छ हाम्रो न अहिले न हामीलाई तान्ने मान्छे छ न घचट्ने मान्छे छ न पुल र पुस गर्ने मान्छे छ र पनि हामी त आन्दोलित हुनुभन्दा त हामीसँग अर्को विकल्प छैन हुन परिराखेको छ हामीलाई. त्यसैले मैले के मैले यो जोड्न खोजेको कुरा मैले के मात्रै हो भन्दा हामी कुन कुन प्लेटफर्मलाई युज गर्छ हामीलाई थाहा छ. यो राज्यले राजनीतिक दलले शक्तिले हामीलाई युज गर्छ थ्रो गर्छ हामीलाई थाहा छ. लेट्स ट्राई टु युटिलाइज दिस डिफरेन्ट काइन्ड्स अफ प्लेटफर्म ल पनि युज गरौँ हाम्रो कुराहरू राखौँ र मलाई जातिवादी मलाई साम्प्रदायिक मलाई दलहरवादी मलाई चाहिँ सामाजिक सद्भाव खलबाव नहुनेको त्यो त्याग म 20 वर्ष 2 दशकभन्दा बढी काम गर्दै गर्दाखेरिको मलाई जो त्याग छ नि त्यो नागरिक आन्दोलनमा उभिएर बोल्दाखेरि पनि त्यो त्याग लाग्छ या लाग्दैन भन्ने परीक्षण गर्नलाई म नागरिक आन्दोलन पनि जोडिरहेको छु. राजेन्द्र सरले मैले प्लिज परीक्षण गरौँ न कसरी हेर्दो रहेछ. पार्टीभित्र अलिकति क्रान्तिकारी कुरा गर्ने भने गणेश मानलाई साम्प्रदायिक भनेको होइन र कोइरालालाई होइन र हो भनेको नि गणेश मानले बाहुनवादको कुरा राजनीतिक नेपालमा समस्या बाहुनवाद हो भनेर भन्दै बाहुनवाद प्रवृत्ति हो कुनै एउटा भारी बोक्ने बाहुनको कुरा गरिरहेको होइन बाहुनवाद समस्या हो भनेर एकाडेमिकल्ली अथवा प्राज्ञिक रूपले दोरबार विस्तारले बोले जस्तै राजनीतिक रूपमा बोल्ने नेता चाहिँ गणेश मान सिंह हुन् मैले पढेको चाहिँ यति हो. यो समस्या छ है नेपालको राजनीतिमा भनेर गणेश मान सिंह फेरि मैले भनिरहेको छु काङ्ग्रेसले सबै दुधले धोएको छ भने म भनिरहेको छैन गणेश मानलाई मात्र मैले चित्रण गरेर त्यसो भने हामीमाथि प्रहार गर्दाखेरि त हिजो संस्कृत भाषा लाद्दाखेरि को थिए काङ्ग्रेसको मान्छे थिए त अहिलेको क्रान्तिकारी भनेको थिए त होइन र अन्तिममा हामीलाई कहाँ गरे युज गरे थ्रो गरे युद्धमा उमेश दाई युद्धमा लागेको मान्छे भूमिगतमा त काम गरेको मान्छे हामीले कहाँ प्रयोग गरेन हामीलाई गर्न सबैभन्दा पहिला प्रहार थियो आज भन्दै थियो थारू साथीहरूले भन्दैछु तेरो पुलिसले समातेर लगेर अगाडि बढेपछि के भन्यो अरे पुलिसले भन्दा किन मलाई समात्नु भयो भन्दाखेरि कसै बोल्दैन अरे एकजना चलाक पुलिसले भन्छ अरे तेरो जन्म थारूमा हुनु अथवा त थारू भएर जन्मिनु नै दोष हो भनेर क्या होइन थारू भएर जन्मिनु नै तेरो दोष हो. शङ्करदा यही भनेन अघि जो समातेर क्लिन चिट पाएर बोलेको एकजना शिक्षकले त्यसो भने अहिले हामी के भन्छ नेवार भएर जन्मिनु नै तीर्थराम दङ्गोल काङ्ग्रेस पार्टीको महामन्त्री उपसभापति अथवा सभापति नहुनु हो क्या यो कुरा यति कुरा तीर्थराम दाई तपाईँले बुझ्नुपर्छ. कृष्ण कमल श्रेष्ठहरूले बेसै प्रयोग गरिरहेछन् अहिले ओलीले होइन र अभिनय त गर्छन् नि त ओली जस्तै अभिनय गर्छन् के साक्य पनि गर्छन् तर ओली हुन्नन् के बाबा म चाहिँ गर्छु ओली हुँदैनन् जगमान गुरुङ कहाँ माधव प्रसाद घिमिरे हुन्छन् हुन्नन् मेरो कुरा त सिधा छ जगमान गुरुङ पनि डक्टर जगमान गुरुङ नि बेसरी माधव प्रसाद घिमिरे हुन प्रयत्न गरिरहनु भएको छ होइन बेसरी एक भाषा एक धर्म पृथ्वीनारायण शाहको जय जय तर उहाँ म दाबीका साथ भन्न सक्छु उहाँ माधव प्रसाद घिमिरे हुन सक्नुहुन्न कम्युनिस्टको पनि हालत त्यही हो उहाँ ओली दाल त्यसको लागि आफ्नो बलबुतामा अगाडि बढ्न जरुरी छ. पार्टीभित्र कस्तो सङ्घर्ष गर्ने त्यो अर्को पाटोको कुरा हो आफ्नो आफ्नो होला नि सङ्घर्ष तर तपाईँ हामीले आफ्नो नेवा भूमि संस्कृति आदिवासी भूमि र अर्को कुरा जो अघि केही कुराहरू उठिराखेका छ हामीले हाम्रो बिचको संवादहरूलाई घनीभूत बनाएर सङ्घर्ष गरौँ त्यसो भएको हुनाले मैले भन्छु हामीसँग कमजोरीहरू छन् मसँग धेरै कमजोरी छन् मैले अघि भने जस्तै मसँग प्रश्न भए जस्तै मसँग धेरै कमजोरी छ. नरेश ताम्राकारसँग कमजोर होला अथवा तीर्थराम ताईसँग कमजोर होला अथवा सुमन सायमीसँग श्रीकृष्ण महर्जनजीसँग म धेरै साथीहरूको मैले बिम्बाहरूको मलाई लिइराखेको छु होइन युवा साथीहरू सुरजदेखि कृपेन्द्रदेखि लिएर प्रेमजीसँग धेरैसँग कमजोरीहरू होला तर मसँग कमजोरी छ म सुधार्न तयार छु हामी सबै छौँ कि छैनौँ भन्नेबाट सुरु गऱ्यौँ भने बिन्दुमा पुगिन्छ. मसँग कमजोरी छ म त्रुटि छ म सप्रिन र सुधार्न चाहन्छु मलाई सुझाव दिनुहोस् तर तपाईँ त्यो सुधार्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ सुधार्नुहुन्छ कि सुधार्नुहुन्न भन्ने प्रश्नबाट संवाद गरेर गयौँ भने हामीले हाम्रो कुराहरूमा हामी यो त अन्तै नै हो स्वशासनको लडाइँ त सानो स्वशासन ब्रस सेड हुन्छ मैले यति कुराहरू भने उमेश दाइले लामो बोलेकोमा क्षमा चाहन्छु जो जलप्पा सुभाष.